Hi everyone, welcome to my new vlog. Feri pani swagat chha the Vishal Chhetri vlog ma guys. And good morning. Bihana ko 9 baji sakyo. Ras ma hajur ko kati lagbhag 7 baji tira baudhe the. Uthera jas bistare bhi padhira the ke uthera. Tes pachi halka aba ali jado chha ta jado season bhai sakecha. And dasai pani lagi sakyo. Hai dasai pani lagi sakyo. त्यसपछि जाडो पनि छ त्यही भएर म बिस्तारैमै थिएँ जस अघि एकछिन हुँदैछ उठेर ब्रस ब्रस गरेर फ्रेस भइरहेको छु एन्ड मैले स्टार्टिङ गरिसकेँ ब्लग आजको ब्लग सो अब मेरो धेरै दिन छुट्टी पनि छैन क्या अझै तिन दिन मात्रै तिन दिन अझै छुट्टी छ सो आज मैले सोचेँ कि आज मैले ब्लगिङ गरिदिउँ होला आज पनि गरिदिन्छु भोलि पनि गरिदिन्छु जस म आफ्नो रुममा छु है आफ्नो रुममा छ है बिहान भाइ फेरि थोरै भाइको थोरै काम थियो उता हजुरबाले बोलाउनु भएको थियो क्या उसको के भन्छ त्यो पेन्टिङ गर्न क्या हजुरबाको घरमा उसको पाहुना हजुरबाको घरमा पाहुनाहरू आउँदैछ नि अनि भाइ चाहिँ पेन्टिङ गर्न आउँछ म चाहिँ घर छु मम्मीले खाना बनाउँदै बसिन्छ खाना होइन पहिला मम्मी जानुहुन्छ पूजा गर्न अब पूजा गर्न जान्छ मम्मी होइन त्यसपछि खानासाना बनाइसिन्छ मम्मीले म चाहिँ अब उठेर फ्रेस भइसक्यो अब ठ्याक्क भयो अब दसैँको के के छलफल हुँदैछ अब होइन के गरिरहेको छन् मान्छेहरूले जस म अब ठ्याक्क आफ्नो भान्जाको घरतिर म लाग्छु होइन त्यसपछि हेरौँ के भइरहेछ सो मैले एउटा कुरा भन्न चाहन्छु सो मेरो भ्युअरहरूलाई र मेरो साथीहरूलाई दिदी भाइ बहिनीहरूलाई हेप्पी दसैँ धेरै धेरै शुभकामना छ है सबैजनालाई सबैले राम्रोसँग मनाउन् होइन यति म भन्न चाहन्छु त्यसपछि दिपावली पनि आइहाल्छ होइन दिपावली पनि आई थिङ्क आफ्टर 15 or 17 डेजपछि दसैँ सकेपछि त्यो पनि आइहाल्छ के अरे लास्टमा सो केरावा लाग्छ यार अब मम्मीले पूजा हुन्छ त्यसलाई अब प्रसाद बनाउनु पनि त मम्मीले के अरे किन्दै भइसिन्छ अब जसमा अब रुमबाट भाइ निस्किन्छु सो हेर्न सक्नुहुन्छ मेरो रुम यस्तै छ यार कस्तो फोहोरो छ कि होइन सब कपडाहरू यताउता फालिरहेको छु मैले यहाँ हेर्नु यहाँ गिटार सिटार सब यहाँ राखेको छ गिटार त्यसपछि यहाँ कपडा सपडा त्यसै मैले फालिरहेको छु के गर्ने मिलाउने होला छैन कि जस मैले आफै मिलाउनु पर्ने हुन्छ तर मलाई जिउ लाग्छ कि त्यही भएर मैले मिलाउँदै मिल्दैन झन् एन हिजो मेरो सबै धानसान काटेर त्यो टिसरमा लाएर क्या सब भइसक्यो अब सब सकिसक्यो अब त्यो लागि धानले मिलमा गएर कुटाउनु पर्छ अब जाउँला नि त एक दिन कुटाउनु होइन अगर भोलि या पर्सि पहिला सुरुमा त धानसान सुकाउनु पर्छ नि त छतमा त्यही भएर के त्यो सुकाएपछि बल्ल लगेर त्यहाँ उसमा मिलमा होइन कुटाउनुपर्छ अनि बल्ल चामल निस्किन्छ चामल मम्मीले सोध्छु कति बेला पूजा गर्न निस्किन्छ तर जाने पूजा गरे आजबाट मम्मी ट्याक्टर आउँदैछ अरे अब ठ्याक्क आजै धान धान कुराउनु पर्छ अरे मैले छतदेखि धानसान तल गर्नुपर्ने हुन्छ अब फेरि यार थोरो हुन्छ माछा केही छैन घरको काम त गर्नुपर्छ यार होइन त्यसपछि एकछिन धानसान सबै तल झारेर त्यसरी नुहाउनु जान्छु म अब जस म भन्नु घरको यसो घुम्न जान्छु कैसे हो अङ्कल किरा सो लास्टिङ महँगो भइसकेछ यार 100 रुपियाँको 2000 रुपियाँ अरे अब सस्तो भनौँ कि महँगो भन्दामा मैले त खाँदिनँ के अरे होइन मलाई मतलब छैन किरा छेपसँग सो अब भान्जाको घरतिर गइरहेको छु भान्जाले के गर्दैछन् त्यहाँ मैले देखिरहेको छु यार गाडी पनि आइसकेको रहेछ एकछिन खान्छ नि झार्नु पर्छ तल सोलासम्म होइन गाइस म चाहिँ गएँ धान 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 सो फाइनल्ली मैले भर्खर गाडीमा धान चाहिँ लोड गरिसकेँ अब ठ्याक्कै यहाँबाट फेरि म मिलमा जान्छु यहाँ त्यसपछि मिलमा गएर फेरि धान झार्नुपर्छ त्यहाँ नामसाम लेख्नुपर्छ होइन लास्ट थाक्यो यार 10 बोरा थियो एक्लै उचालेर एक्लै गाडीमा लोड गरेर होइन छोटा हात्तीमा थाक्यो पुरा यार पुरा गर्मी गर्मी भयो जसो फेरि म जाँदै जान्छु होइन
जान्छन् कि त्यहाँ मिलमा झाडा आउँछु त्यसपछि आज नुहाइदे गरेर झन् नुहाइदे गरेर त्यहाँ सुरु गर्नु नि त फेरि बहुत गर्मी भयो यहाँमा आएको छ मेरो भाइ त गर्छ ड्याड पनि हुँदैन ड्याड अघि बाइक लिएर कुटिएर जाने भयो म घर आइदिनु पऱ्यो कि सो फाइनली म घरबाट घरदेखि निस्किसकेँ अब ठ्याक्क म गइरहेको छु मिलमा र यहाँदेखि जस हाम्रो गाउँको जस्ट बाहिर पठिरहेछ कि त्यो मिल धेरै टाढा छ क्या नजिकै रहेछ म त्यहाँ अङ्कलले अङ्कलको पनि त्यहाँ धान छान लोड भइरहेको थियो अङ्कलले आफ्नो धान चाहिँ लोड गरेर गइसक्नु भयो म चाहिँ हिँड्दै गइरहेको छु बिकज धेरै टाढा छैन कि त्यो मिल त्यही भएर म हिँड्दै गइरहेको छु अब त्यही हिँड्दै जाँदाखेरि के अनब्लकिङ पनि भइरहेको छ भइहाल्छ भाइ पनि गइरहेको छ त्यही मिलमा दादा म हिँड्दै आउँछु त उसले मलाई सोधिरहेको छु बाइकमा जानुहुन्छ भनेर म जान्न भनेको म हिँड्दै आउँछु भनेर म गइरहेको छु मिलमा भाइ पनि गइसक्यो अगाडि अगाडि सो गाइस के छ त धेरैको हालखबर मेरो भ्युरहरूको सन्चै हुनुहुन्छ होला है म पनि ठिक छु यार होइन बिच्चा बिच्चामा हल्का बिमारी भएको थियो कि अब आजभोलि सन्चो भइसकेको छ काम त्यसपछि घर काम घर खाना सुत्ने बस त्यति हो बस महिनाको सेलेरी बुझ्यो त्यसपछि थोरै पकेट खर्च जति राख्यो होइन ब्यालेन्स बाँकी ब्यालेन्सै घर लिएर दियो भात खाँदै गएको फुवा भिडियो बनाउँथ्यो सो उता फुपूले खाना खाँदै हुनुहुन्छ यार है म चाहिँ बाटै बाटो हिँडिरहेको छु को गयो उतातिर यार ऊ भाइ पुगिसकेको रहेछ धान चाहिँ झार्दैछ कि म पनि पुग्नै लागिसकेको छु होइन सो म देखाउँछु मेरो गाउँको मिल भर्खर ल्याउँछु क्या मिलको नाम हो जे समयमा कृषि मिल भनेर यस्तो लेखिरहेको छ आयो लास्टिक कोडी छ कि काम कहिले पनि गर्दैन फेरि खाना पायो भने त एक थाल मासु एक्लै हानिन्छ फेरि यस्तो दिन्छ फेरि अन्त काली अनि त सो गाइस म मिल देखाउँछु हजुरले है हिँड्नु सक्छ हाम्रो गाउँको मिल समयमा रेस मिल यहाँ रहेछ मिल यहाँ रे देखाएर सो हेर्नु सक्नु यहाँको मिल कस्तो छ है सो फाइनली म आफ्नो धान चाहिँ झारिसकेँ यहाँ ठक्क यहाँ यो मेरो धान है अब जस मैले अब धान सान झारिसकेँ भएमा मैले नाम लेख्नु पर्ने हुन्छ है मार्कर लिएर त भित्र गएर मार्कर चाहिँ माग्छु मैले त्यसपछि म लेखेर त्यसपछि घरतिर जान्छु त्यसपछि हाम्रो पालो कति बेला आउँछ खानासाना खाएर त्यसपछि बल्ल आउँछु कि म यहाँ युज गर्ने कि सो अब दसैँ पनि आइसकेको छ सबै घरमा त मासु त पाक्दै होला है खसीको मासु है अब मगरहरूले त बुङ्गुरको मासु दिन्छ के अरे म पनि खान्छु मैले पनि बुङ्गुरको मासु खान्छु होइन खसीको मासु पनि खान्छु पाडाको सुटी पनि खान्छु जे होस् मजा आउँछ कि खाना फेरि सो पहिला अब उता पेन मागेर पहिला आफ्नो बोरामा नाम लेखिदिउँ न त अरूको धानसँग फेरि त्यो साटेलाई मिसिएर अरूले फेरि लग्ला फेरि होइन जस मैले एउटा चिनो चाहिँ छोडिदिनु पनि त फेरि बोरामा लेखेर अनि मैले पनि चिन्छु नि त यो चाहिँ मेरो धान मैले यहाँ राखेको थिएँ भनेर होइन सो गाइस फाइनली सब काम चाहिँ सकिसक्यो अब म घरतिर फर्किरहेको छु है सो गाइस आजको ब्लग यति नै होइन आई होप हजुरले इन्जोय गर्नुहुन्छ मेरो ब्लगलाई होला भिडियो इन्जोय गर्नुहुन्छ सो डु सब्सक्राइब माई युट्युब च्यानल लाइक सेयर कमेन्टमेन्ट सो प्लिज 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 गाइस हजुरहरूले सपोर्ट गर्नु होला मलाई होइन सो त्यही कामले गर्दा के म होइन त्यत्रो दिन म उस के भन्छन् ब्लग बनाउन पाइनँ कि त्यही भएर के अब म चाहिँ त्यही छुट्टीको बेला मात्रै ब्लग स्लग बनाउन पाइन्छ होइन अब ठ्याक्क फेरि म काम अब काममा मर्निङ सिफ्ट मेरो चेन्ज भइसकेको छ कि अब फेरि म काम गर्न लागिस् होइन हजुरको बिहान छ बजीदेखि स्टार्ट हुन्छ है छ बजीसम्म ड्युटी अब आजको दिन अब यताको दिन पनि जाडोको दिन पनि धेरै छोटो गर्छ कि सो त्यही भएर मैले त्यो ब्लग पनि बनाउन पाउँदिनँ कि रातिमा अब त्यस्तो हाइफाईवाला मोबाइल दिएन राति पनि ब्लग बनाउँदाखेरि राम्रो त्यो आउँदैन नि त फेरि भ्युजहरू भिडियोहरू होइन
सो त्यही भएर मैले त्यत्रो दिन मैले बिचमा ब्रेक लिएको थिएँ, अब यता पनि त्यस्तै हुन्छ होला सायद जस्तो लाग्छ कि मलाई होइन। सो गाइस हस्त, सो थ्याङ्क यू जसले मेरो ब्लग हेर्छ त्यसको लागि थ्याङ्क्स फर वाचिङ गाइस।